प्रभु परमेश्वरलाई म हजुरलाई धन्यवाद दिदै शरणमा एकन शरण पर्दछु। मेरा बाप पिता मलाई शरण दिनुभएको र विश्वभर रहनुभएका मण्डली परिवारलाई पनि शरण दिन्छु, बिन्ती गर्छु प्रभु। आज दिनभरिको जीवनले हजुरलाई महिमा दिन सकौँ, हजुरलाई उचाल्न सकौँ, आज्ञाकारिता हुन सकौँ, नम्र विनम्र हुन सकौँ, म बिन्ती प्रार्थना गर्छु प्रभु। हजुरको इच्छामा हिँड्न सकौँ म बिन्ती गर्छु प्रभु। आजको जीवित वचनले म लगाए सम्पूर्ण सारा मण्डली परिवारले जतिजना भिडियो हेर्नुहुन्छ सुन्नुहुन्छ हरेकको जीवनमा एकदमै आशिषमय हुन सकोस्, एकदमै शान्तिमय हुन सकोस्, एकदमै छुटकारामय हुन सकोस् भनी बिन्ती प्रार्थना गर्छु। बहुत धन्यवाद छ यो वचनको सेवालाई म हजुरको हातमा राख्थे। आशिष माग्छु, अगुवाई माग्छु पवित्र येशू मसीहको नाममा, आमेन। हालेलुया हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो परमप्रभुलाई नै एकदमै धन्यवाद, ताली बजाएर उहाँको महिमा होस् र उहाँले आज हामीले सुन्दरी बिहानी र मौसम पनि दिनुभएको धन्यवाद छ। अनि सारा संसारभरि रहनुभएका प्रभुका मण्डली परिवार सम्पूर्णलाई धन्यवाद दिँदै ख्रिस्टको पवित्र नाउँमा जयमसी छ। अनि सम्पूर्ण आरामै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। हामी पनि एकदम आराम कुशले छौँ। अनि बिहानी चाहिँ हुन्छ जीवित वचन सुसमाचार यौनाको पुस्तकबाट छ। यहाँ सुसमाचार यौनाको म 12 पढ्नेछु। यहाँ हेडिङमा लेखेको छ येशु संसारको ज्योति, आमेन। येशु को के हुनुहुन्छ? संसारको ज्योति हुनुहुन्छ, होइन? अनि येशुको संसारको ज्योति हुनुभएको व्यक्तिलाई आज हामीले विश्वास गर्न पाएका छौँ, अनि उहाँमा रहन पाएका छौँ, उहाँको सेवा गर्न पाएका छौँ, उहाँलाई दिनरात पुकार गर्ने एउटा हृदय एउटा आत्मा र जीवन र समय दिनुभएको छ, आमेन हालेलुया। अनि परमेश्वरलाई हामी धेरै धन्यवाद दिनुपर्छ। कति मान्छेले यी दिनहरू देख्न पाउनु भएको छैन, रात देख्न पाउनु भएको छैन। उहाँको देशै नै खरानी भएको छ, उहाँको घरना नै, उहाँको वंश नै, उहाँको धन सम्पत्ति नै, परिवार नै के भएको छ? खरानी भएको छ, नाश भएर गएको छ, होइन? तर आज हामी नेपालीहरूलाई कति धेरै प्रभुले अनुग्रहमा राख्नुभएको छ, कति धेरै हामीलाई प्रेम गर्नुभएको छ, होइन? फिक्री गर्नु जस्तो मलाई लाग्छ कि, होइन? त्यसले गर्दाखेरि कति सुरक्षामा हामीलाई राख्नुभएको छ, उहाँको छात्रा छायामुनि, होइन? परमेश्वरले हामी धेरै धन्यवाद दिनुहुन्छ किनकि उहाँ संसारको ज्योति हुनुहुन्छ, होइन? र ज्योतिको लाई हामीले विश्वास गर्नु नै हामीलाई के छ? यता आशिषमय छ, अथवा हामी पनि ज्योति नै हेर्नेछ, होइन? र ज्योतिमय के त भन्दाखेरि पवित्र बाइबल, होइन? हाम्रो शरीरको आँखाले देख्ने ज्योति होइन उहाँ चाहिँ, होइन? त्यो बत्ती होइन उहाँ चाहिँ, हाम्रो अदृश्य परमेश्वर, हाम्रो यो आँखाले संसारको यसरी आँखाले नहेर्ने परमेश्वर, त्यस्तो ज्योति हुनुहुन्छ, होइन? त्यो प्रकाश हुनुहुन्छ, त्यस्तै व्यक्तिलाई आज हामीले के गरेका छौँ? विश्वास गरेका छौँ, है? परमेश्वरलाई धन्यवाद होस्। र यहाँ 12 भन्यो, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ, आमेन, होइन? जीवनको ज्योति पाउनेछ, हालेलुया। जीवनको ज्योति भनेको चाहिँ हाम्रो शरीर ढलेपछि हामी स्वर्गमा जान पाउनु, होइन? स्वर्ग कहिले पनि त्यहाँ रात छैन, त्यहाँ स्वर्ग त्यहाँ कहिले पनि अन्धकार छैन, त्यो स्वर्गमा कहिले पनि अशान्ति छैन। स्वर्ग स्वर्गै हो, नरक नरकै हो, संसार संसार नै होइन? सब थोक हुने चाहिँ संसारमा हुने हो, सबै कुरा हुने चाहिँ संसारमा, धेरै कुरा हुने चाहिँ संसारमा हो, तर एउटै कुरा मात्रै हुन्छ स्वर्गमा शान्ति हुन्छ, एउटै कुरा हुन्छ नरकमा अशान्ति हुन्छ। नरकमा चाहिँ आगो भट्टी छ, त्यहाँ दारा किटाई हुन्छ, होइन? रुवाई हुन्छ नरकमा चाहिँ, तर स्वर्गमा चाहिँ के हुन्छ? शान्ति नै शान्ति, आनन्द नै आनन्द। त्यो आनन्द त्यो शान्ति मैले पनि केही क्षण मैले पनि अनुभव गर्न पाएको छु। यसैले गर्दा म भन्दैछु, होइन? जसले चाहिँ आफ्नो भोगेको कुराहरू अनुभवी कुराहरू अनि चाहिँ हामीले भन्नु चाहिँ गवाई हो भन्छ, होइन? र कसैको गवाई चाहिँ एउटा दबाई पनि हो भन्छ, होइन? येशूको गवाई चाहिँ एउटा दबाई पनि हो कि? बाइबलमा भनिन्छ नि। त्यसले गर्दाखेरि हामी के हौ? ज्योति हौ। किन ज्योति, कसरी ज्योति भयो त हामी भन्दाखेरि हामी प्रभु येशूलाई विश्वास गरे व्यक्तिहरू हौ र उहाँको चेलाहरू हौ र उहाँले हिँडेका बाटोमा हामी हिँड्नेछौँ, होइन? जब उहाँले हिँडेका बाटोमा हामी पछ्याउँछौँ उहाँलाई भने हामी हिँड्छौँ भने हामी कहाँ हिँडुल गर्नु पर्दैन अरे? अन्धकारमा हिँडुल गर्नु पर्दैन, आमेन हालेलुया हालेलुया। तिरे परमेश्वरलाई है हामी धन्यवाद दिनुपर्छ हो। हामी उहाँको पछि लागेर हिँड्नेलाई, उहाँको पाइला टेकेर हिँड्नेलाई हामीले यहाँ पत्रुसको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने के भन्नुभएको छ?
उहाँको पाइलामा टेकेर हिँड्नेहरूलाई होइन, टेकेर हिँड्नको लागि चाहिँ हामीलाई के गर्नुभएको अरे, उहाँले बोलाउनु भएको हो परमेश्वरले, हो कि होइन। त्यसले गर्दाखेरि परमेश्वरलाई हामी धेरै धन्यवाद दिनुपर्छ होइन। अनि यो संसारको के त अरे हामी ज्योतिहरू होइन, जीवनको ज्योति पाउनेछ। जीवनको ज्योति के पाइन्छ, माथि स्वर्ग पाइन्छ होइन, त्यहाँ चाहिँ ज्योति नै ज्योति, त्यहाँ अन्धकार कहिले पनि छैन होइन। अनि तेह्रले भनौँ, तब फरिसीहरूले उहाँलाई भने, तिमी आफ्नै विषयमा गवाई दिइरहेको छौ, तिम्रो गवाई सत्य ठहरदैन भने। त्यहाँ फरिसीहरूले भन्दै हुनुहुन्छ होइन, आफै नै म यस्तो हुँ र त्यस्तो हुँ भनेर हिँड्नेले के गवाई हुन्छ, अरूले भन्नुपर्छ उसको बारेमा होइन, ऊ कस्तो मान्छे हो अरू व्यक्तिले भन्नुपर्छ भनिहाल्छ। युदेल त कुरा गर्दै गर्नुहुँदैछ होइन, तर फेरि यहाँ सत्य ठहरिँदैन भने, तर सत्य हुने यसो हाम्रो सत्य नै हो। उहाँले आफैले गवाई दिए तापनि, अरू चेलाले उहाँको गवाई दिए तापनि, उहाँ सत्य सत्य नै हो होइन। उहाँ 100% उहाँ ईश्वर हो, 100% उहाँ के हो, मानव हो, मानिस हो होइन। तर उहाँ 100% मानव, 100% चाहिँ ईश्वर भएको कारणले गर्दा उहाँले बोल्नुभएको गवाई, चाहे उहाँको आफ्नै गवाई दिनुभएको होस्, चाहे कुनै चेलाहरूको गवाई दिनुभएको, उहाँ ठहरिन्छ, सत्य नै होइन। सत्य नै उहाँ चाहिँ हुनुहुन्छ, सत्य आत्मा उहाँसँग हुनुहुन्छ, सत्य कुरा नै उहाँसँग चाहिँ हुन्छ। मसँग झुटो कुरा हुन्छ, कसैसँग झुटो कुरा होला, तर उहाँसँग के हुन्छ, सत्य कुरा नै हुन्छ है। परमेश्वरलाई धन्यवाद होस्, किनकि उहाँ चाहिँ ईश्वरै हुनुहुन्छ नि त होइन। मानिस कन्याबाट, कन्या मरियमबाट जन्मे तापनि उहाँ ईश्वर नै हुनुहुन्छ है। र 14 भनौँ, यसले जवाब दिनुभयो, म आफ्नै विषयमा गवाई दिन्छु, तापनि मेरो गवाई सत्य छ। आमेन। अघि मैले भने नि सत्य छ, सत्य छ भने सत्य छ, सत्य छ। आफैले उहाँले आफ्नो गवाई दिँदा पनि त्यो कुरा 100% नै सत्य छ होइन। म विश्वास गर्छु, म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेको छु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेको छु होइन। हामी के थाहा, हामी अन्धलाई, म जस्तो अन्धलाई, म जस्तो अपङ्गलाई के थाहा हुन्छ होइन, प्रभु को हुनुहुन्छ र कसले पठाउनुबाट आउनुभयो संसारमा, के अधिकार लिएर आउनुभयो, आखिर कहाँ जाँदै हुन्छ के थाहा भयो होइन। र कि पवित्र आत्माले पुरै भरिनु पर्यो, कि प्रभुसँग नजिक हुनु पर्यो, अनि पवित्र आत्मा बोल्नुहुन्छ, अनि स्वर्गदूत बोल्नुहुन्छ, यस्तो र यसरी यसरी है यसरी भन्नुहुन्छ, त्यो पनि छैन, जिरो होइन। जिरो भएपछि के हुन्छ हामीलाई थाहै हुँदैन होइन। एकजना बुवाको मैले 2013-14 होला, एकजना बुवाले भन्नुभएको थियो, उहाँ खोइ म्यारिजवाला हो कि अनम्यारिजवाला मलाई थाहा भएन, ए होला श्रीमती बितेको हो कि के हो, छोरा बुवाले नहेरेको, छोरा बुवाले घरबाट निकालिदिनु भएको, गाउँ पहाड, उहाँको गाउँ चाहिँ खोइ कुन गाउँ भन्दै मैले बिर्सेँ, त्यस्तै समथिङ 70 क्रस नै होला कि त्यो बुवा होइन। यसो डोकोहरू बुन्ने, नाङ्लोहरू बुन्ने, कसैको घरमा पुगेपछि त्यहीँ बाँस छ भने यसो बाँस किनेर हुन्छ कि मागेर हुन्छ कि होइन, त्यहीँ डोकोहरू बुन्नुहुन्थ्यो। अनि के भन्छ त्यो कुखुरालाई यस्तो अन्डा पार्ने त्योहरू बनाउनुहुन्थ्यो, अनि त्यहीँ बेच्नुहुन्थ्यो, त्यसै बेचेर नि उहाँलाई प्रचार गर्न जानको लागि चाहिँ उहाँलाई खर्चर बनाउनुहुन्थ्यो रहेछ होइन। त्यसै गर्दै गर्दै उहाँले चाहिँ धेरै वर्ष नै भइसकेर चाहिँ उहाँले घर छोड्नु भएको, तराईतिर पहाडतिर यस्तै कता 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 प्रचार गर्दै हिँड्ने, यसो गवाई हिँड्दै सुनाउँदै हिँड्नुहुने, कसै विश्वासी घर भेटाउनु त त्यहीँ बस्ने, यसो एक दिन बस्यो होइन, त्यो डोकोहरू बुन्यो, त्यो केहरू बुन्यो, त्यहीँ बेच्यो, अनि फेरि हिँड्यो कतै, अनि त्यसरी गरेर सेवाकाई गर्नुहुँदो रहेछ प्रभुको होइन। अनि मैले एउटा मण्डलीमा भेटाएँ, उहाँले भन्नुभएको थियो, मैले सुरुमा ग्रहण गर्दै गर्दाखेरि, अनि सुरुमा मैले बाइबल पढ्दै गर्दाखेरि येशूलाई यस्तो घमण्ड लाग अरे उहाँलाई, कि येशूलाई कस्तो घमण्डी रहेछ येशू त, सबै म भन्ने, कस्तो म भन्ने भनेर उहाँलाई पनि मनमा लागेको थियो अरे होइन। यहाँ फरिसीहरू भने जस्तै नि, फरिसीहरूले भने जस्तै उहाँले पनि भन्नुभएको थियो येशूलाई क्या होइन। यस्तो पनि हुन्छ र, सबै म हुँ म हुँ म हुँ, ढोका पनि म, कुनी के पनि म, सबै म, यस्तो यो येशू त मा घमण्डी रहेछ, मको आत्मा चढेको रहेछ येशूलाई भन्नुभएको थियो अरे क्या। अयो त्यही त, भन्नु पायो भने प्याच चाहिँ नभन्नु, बस्नु पायो थ्याच चाहिँ नबस्नु भन्छ नि होइन। अब प्रार्थनाद्वारा पवित्र आत्मा उहाँसँग थियो भने त होइन, पवित्र आत्मा भन्नुहुन्थ्यो होला, यसले गवाई दिएको मेरो सत्य गवाई होइन, येशूले बोलेको सत्य कुरा छ, मैले यसलाई बोल भने मैले बोलेको भनेर पिता बोल्नुहुन्थ्यो होला, पवित्र आत्माले भन्नुहुन्थ्यो होला होइन। अब त्यो कुरा थिएन, अब भर्खर गरम गरेको मान्छे होइन, यहाँ बाइबल पढ्दै लगेपछि धेरै कुरा छ नि त, म भन्नुभएको, अनि म काम त घमण्ड हो भन्छ बाइबलले होइन। त्यतातिर सम्झिनु भएछ कि, उहाँ 100% उहाँ ईश्वर हुनुहुन्छ भने थाहा भएन छ कि उहाँलाई होइन, 100% उहाँ ईश्वर हुनुहुन्छ,
भनेपछि सबै उहाँ नै हो भन्ने लाग्नु पनि हृदयमा हैन त त्यो कुरा मलाई थाहा भएन त्यो कुरा मलाई थाहा नभएको कारणले गर्दा उहाँ के भन्नुभयो यो यीशु घमण्डी रहेछ हैन सबै म भन्ने मै ज्योति पनि भन्ने मै नुन सबै म नै अब यीशु नै अब सबै पिता त छैन अब चेलाहरू त छैन अब सबै यीशु नै यस्ता घमण्डी भन्ने खालको एकदमै मनमा भइरहेको थियो अरे हैन तर पछि उहाँ जिउँदै जानुभयो अनि बाइबल पढ्दै जानुभयो अनि पछि बुझ्नु भएछ अरे उहाँले ओहो मैले त प्रभुलाई त कस्तै गर्न भनेछु भने उहाँले पश्चाताप गर्नुभयो अरे आमै होइन त्यसले गर्दाखेरि आज यी साँच्ची गो भाइ साँच्ची उहाँ दिनुभएको यो हामीले थाहै पाउँदैनौँ कि त्यसले गर्दा हामीले थाहा तर हामी उहाँको चेलाहरू हौँ हामी उहाँलाई पछ्याउने व्यक्तिहरू हौँ हामीले थाहा पाउनुपर्छ हामी जसले उसलाई पछ्याउँछ भने ऊ को हो र कस्तो र उहाँले के काम गर्नुहुन्छ उहाँको स्वभाव र आचरण कस्तो छ सबै थाहा हुन्छ कि हामी हामी संसार पनि त मान्छे ल यहाँ हाम्रो घरमा जो कोही आउनुहुन्छ होइन जहाँ कहीँबाट आउनुहुन्छ यहाँ बस्नु भएपछि जब हामीलाई थाहा हुन्छ होइन उहाँको आचरण हामीमा थाहा हुन्छ र हाम्रो आचरण उहाँलाई थाहा हुन्छ हो कि होइन हामी सँगै रहँदैनौँ हामी सँगै हिँड्दैनौँ हामी सँगै बस्दैनौँ हामी सँगै खाँदैनौँ कसरी आचरण थाहा हुन्छ अरूको हामीले बानी गएर कसरी थाहा गर्ने त अरूको बानी अनि बेहोरा कुनै कुरा हामीले असल अथवा खराब थाहा गर्नुको लागि हामीले के गर्नुपर्छ सँगै बस्नुपर्छ हामी सँगै रहनुपर्छ जब हामी सँगै रहन्छौँ अनि यथार्थ कुरा थाहा हुन सक्छ त्यहाँ खराब पनि थाहा हुन थाल्छ र असल पनि थाहा हुन सक्छ र हाम्रो आचरण कस्तो रहेछ हाम्रो बानी बेहोरा कस्तो रहेछ त्यहाँको चलन कस्तो रहेछ त्यो घरको त्यहाँको नियम कानुन कस्तो रहेछ अनि हामीलाई स्पष्ट थाहा हुन्छ हुँदैन हो त्यसरी नै आज प्रभु यीशुसँग पनि हामी सँगै रहनुपर्छ होइन दिन रात उहाँसँग सँगै जब रहन्छौँ हामी ज्योतिमा हिँड्छौँ होइन उहाँ ज्योति हुनुहुन्छ त्यस कारणले गर्दाखेरि हामी पनि ज्योति बन्छौँ हो कि होइन मलाई लागेको कुरा है हुन त अरूलाई कसरी लाग्छ है मलाई लागेको कुरा चाहिँ त्यस्तो है त्यसले गर्दाखेरि आज उहाँ सँगसँगै हिँड्न हामीलाई एकदमै आवश्यक कुराहरू छ होइन उहाँसँग रहन एकदमै आवश्यक कुराहरू छ र उहाँको साक्षी र गवाही दिन आवश्यक कुराहरू छ होइन र संसारमा चाहिँ गवाही दिउँ अनि म 13-14 होला एकजना मण्डलीमा पुगेको थिएँ त्यो आमाले मलाई भन्नुभयो 12 हो कि क्या हो 12 कन्तिमतिमतिर 13 लाग्ने बेलामा होइन उहाँले मलाई यस्तो खेतमा बारीमा यस्तो बारीमा दाल कुट्नु हुँदै थियो म चाहिँ त्यता प्रार्थना गर्दै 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 पुगेको थिएँ प्रभुले मलाई त्यहाँ पुऱ्याउनु भएको थियो अनि जैमसी भन्नुभयो त्यो उहाँले के भन्नुभयो बहिनी तपाईँको त स्वर्गमा यो घरको भित्ताले गवाई दिन्छ यो रुखले पनि गवाई दिन्छ यो बाटोले तपाईँको गवाई दिन्छ यो खोला नाले तपाईँको गवाई दिन्छ स्वर्गमा बहिनी हाम्रो त कसले गवाई दिन्छ केले गवाई दिन्छ न आफूले गवाई दिन सक्नु न कुनै कुराले गवाई दिन्छ किनकि परमेश्वरको हामीले कामै गरेको छैन होइन प्रभुको राज्यको निम्ति हामी हिँडेकै छैन हामीले केही नै गरेको छैन कसरी गवाई दिन्छ तर यी नराम्रो कुराले गवाई दिन्छ होइन नरकको लागि चाहिँ गवाई दिने हुन्छ स्वर्गको लागि गवाई दिने हाम्रो जीवनमा हामीले काम गरेको छैन हामीले यति वर्ष भयो यीशुलाई विश्वास गरेको बहिनी तपाईँ यस्तै यस्तो हुनुभयो भनेर त आमाले मलाई भन्नुभयो नि उहाँ अगुवा आमा हुन्छ कति वर्ष प्रभुलाई विश्वास गर्नुभएको व्यक्ति हुनुहुन्थ्यो म त 1 हुन लागेको थियो होइन त्यो खान चाहिँ 12 अन्तिमतिमतिर यो कुराहरू उहाँले भन्नुभएको थियो अनि म छक्कै परे त्यतिखेर यो आमाले के भन्नुभएको होला होइन रुखले पनि गवाई दिन्छन् खोलाले पनि जङ्गलले पनि बाटोले पनि गवाई दिन्छ यो घरको भित्ताले पनि यो वालले पनि तपाईँको गवाई दिन्छ स्वर्गमा बहिनी भन्नु के भन्नुभएको रहेछ भनेको त पछि मैले प्रार्थना गर्दै गएँ मैले बुझ्दै गएँ बुझ्न चाहेँ मैले हो आज यो आमाले मलाई के भन्नुभएको यो भनेर घरमा आएँ प्रार्थना गरेँ ड्राइभमा बस्ने बस्थेमा 7 मात्रै पानी खान्थेँ होइन पछि बुझ्दै जाँदा प्रार्थना गर्दै जाँदाखेरि प्रभुले मलाई के भन्नुभयो त जहाँ गएर त्यहाँ प्रार्थना गर्छस् नि त जहाँ गएर गीत गाउँछस् नि हो तिनीहरूले सुनेको छ नि त मान्छेले नसुने पनि त्यो रुखले सुनेको छ त्यो भित्ताले सुनेको छ त्यो रुख के भन्छ त्यहाँको जङ्गलले सुनेको छ त्यहाँको सबै कुरा सुनेको छ हो तिनीहरूले गवाई दिन्छ मलाई भन्नु परमेश्वरले आमेन हालेलुया होइन तर जसरी उहाँले भन्नुभयो नि त्यसरी मलाई फेरि जङ्गलमा खोलामा भिड एकदमै अगुवाई हुन्छ क्या मलाई प्रार्थना गर्न जानको लागि एकदमै जा त्यहाँ गएर प्रार्थना गर्ने त्यहाँ गएर आराधना गर्ने यसरी मलाई भित्रबाट एकदम एउटा उत्साह जाग्छ क्या एउटा मलाई एकदमै अगुवाई हुन्छ त यो वर्ष चाहिँ जान सकेको छैन किनकि बाहिर सेवाको फिल्ड धेरै भएको कारणले गर्दा यसपालि चाहिँ जङ्गलको डाँडाको प्रार्थना गर्न जाने भ्याएको छैन फेरि अहिले बर्खाको समय लाग्यो त्यसरी गर्मी हुन्छ अनि गर्मीको बेलामा यहाँ खुल्ला ठाउँमा गएर प्रार्थना गर्न सकिँदैन होइन तराईको ठाउँ छ त्यसले गर्दाखेरि पनि यो वर्ष चाहिँ खासै डाँडाको प्रार्थना जङ्गल प्रार्थनामा गइएको छैन
खोला को प्रार्थना गई है कुछ ठाव ठाव में जिला में ज्यादा खेल तो गई तर इस आपने एरिया चाहिए खास जानू भ्याई हाई परमेश्वर धेरै धन्यवाद नहीं हो ये कुरा सब कुछ के मैं गवाई दिदन राजा त्यस्तो व्यक्ति हमी प्रभु का जन हुन सकौं सारा संसार बाट नै चाहे दाजू भाई चाहे दीदी बहनी चाहे जवान जवानी चाहे बाल बालिका मेन मलाई यस्तो लाग्दछ है र 15 ले भन्नु तिमीहरु मानव दृष्टिले न्याय गर्छौ म कसैको न्याय गर्दिन हैन हामी मानव हिसाबले संसारको हिसाबले हामी न्याय गर्छौ न्यायकर्ता बन्छौ तर प्रभु न्याय गर्दिन भन्नुभयो हैन तर म न्याय गर्दिन किनकि न्याय गर्ने लेखा जोखा लिने को हुनुहुन्छ हाम्रो परम प्रभु हुनुहुन्छ हाम्रो अब्बा पिता हुनुहुन्छ लेखा अनि जोखा लिने हाम्रो परम प्रभु परमेश्वर हुनुहुन्छ हाम्रो अब्बा पिता हुनुहुन्छ उहाँले लेखा लिनुहुन्छ उहाँले नै बदला लिनुहुन्छ हामीले किन बदला लिने हामीले किन लेखा लिने हैन हामीले किन खराबी बदला फेरि हामीले खराबी गर्ने हामीले गर्नु हुँदैन मलाई चाहिँ हिन्दू हुँदाखेरि नै गर्नु हुँदैन मलाई लाग्थ्यो किनकि मलाई घरबार मेरो सासुले निकाला गर्दिनु भयो तिमी विवाह गरेर जाऊ कान्छी बुहारी तिमीलाई पछि भविष्यमा दुःख हुन्छ तिमी 25 वर्ष र 26 वर्ष म 26 वर्ष लाग्नु पर्ने थियो वैशाखमा तर चैतमै मेरो श्रीमान मर्नु भएको हैन भने वैशाखमा म 26 लाग्नु पर्ने थियो अनि साउनको 16 गतेमा 26 वर्ष लाग्नु पर्ने थियो तर चैतको 20 गते नै मेरो श्रीमान बित्नु भयो हैन र चैतको 20 गते म विधवा भएँ हैन त्यसले गर्दाखेरि मेरो सासुले विवाह गर्नु भनेर मलाई घरबार निकालिदिनु भएको हैन अनि कतिले मलाई धेरैले भनौं मुद्दा हाल मुद्दा हाल मुद्दा हाल तिमीले मुद्दा हाल्नु पर्छ किन निस्केर हिँडेको लाठी लाठी सबैले मलाई लाठी भन सोझो सोझो हैन सोझो लाठी हैन निस्कि भनेपछि निस्केर हिँडिहाल्ने हो त पछाडी हात लाएर निस्किने हो त त्यत्रो वर्ष दुःख गरेको दिन रात दुःख गरेको त्यो घरमा कसरी म दुःख गर्थे सबै छिमेकीलाई थाहा थियो सबै व्यक्तिलाई थाहा थियो म कसरी परिश्रम गर्थे त्यहाँ कति दुःख गर्थे भन्ने कुरा सबैले त गवाइदिनुहुन्थ्यो कि मैले गवाइदिनु पर्दैन थियो हैन त्यसले गर्दाखेरि लाठी सोझो किन निस्केर हिँडेको हैन मुद्दा हाल्यो भने तपाईँले मुद्दा जितिहाल्नुहुन्छ कतिजना मेयरहरूले पनि भन्नुभयो मलाई कतिजना मलाई वकिलहरूले पनि भन्नुभयो हैन तपाईँ मुद्दा हामी बोकिदिन्छौँ तपाईँ मुद्दा हाल्नु मात्रै मुद्दा हामी बोक्छौँ भनेर वकिलहरू कतिजना मेरो पछि लागेर हेर्नुभयो तर मलाई मेरो मनमा लागेन अह मैले मुद्दा लाउनु हुँदैन बाइबलले भन्छ मुद्दा मामला नगर्नु खराबी बदला तैँले खराब नगर होइन बदला म लिन्छु लेखा म लिन्छु जोखा म लिन्छु जोखेर म लिन्छु उहाँले भन्नुपर्छ नि वचनमा बाइबलमा होइन त्यसले गर्दा मलाई अगुवाई नै नभएको होइन मैले गरिनँ जब मैले त्यो सबै कुरा त्यागेँ सबै कुरा छोडेँ आज परमेश्वरले मलाई त्यसको डबल त्रिवल मलाई दिनुभएको छ हालेलुया आमेन त्यसको डबल त्रिवल मलाई प्रशस्त दिनुभएको छ आज होइन आफ्नो जनहरू दिनु सारा संसारबाट आफ्नो जनहरू नेपाली दाजुभाइ दिदीबहिनी आमा बाउहरू जवान जवानी दिनुभएको छ होइन मेरो लागि प्रार्थना गरिदिनु नि मेरोलाई सहयोग गर्नु नि प्रभुको नाउँमा प्रभुको नाउँ लिएर प्रार्थना गरिदिनु नि प्रभुको नाउँ लिएर प्रेम गर्ने एउटा हृदय दिनुभएको छ प्रभुको नाउँ लिएर एउटा सहयोग गर्ने प्रार्थनाको सहयोग भेटीको सहयोग सम्पूर्ण कुराको सहयोग गर्ने आफ्नो जनहरू संसारभरिबाट दिनुभएको छ हो कि होइन एउटा घर गुमाइले गुमाएर के भयो त लाखौँ हजारौँ करोडौँ घरहरू आज परमेश्वरले मण्डली दिनुभएको छ हामी हालेलुया हो नि त आज हामी उहाँसँग पछ्याउँछौँ भने होइन उहाँको पछिलाई हिँडेका यदि छु भने र हामी छौँ भने निश्चय पनि हामीलाई यी कुराको कुनै कमी हुँदैन होइन न परिवारको न कुनै थोकको न कुनै थोकको हामीलाई प्रशस्तै हुन्छ किनकि मैले अनुभव गरेको कुरा नै म सेयर गर्ने गर्छु है त्यसले गर्दाखेरि आज उहाँले न्याय नगर्नु भएपछि हामीले पनि न्याय गर्नु हुँदैन है र सोह्रले भने मैले न्याय गरेँ भने पनि मेरो न्याय सत्य ठहरिन्छ तर उहाँ न्याय गर्नु भने पनि पिताले भन्नु पर्यो कि पुत्र तिमीले न्याय गर होइन भन्नु भने उहाँले न्याय गर्नु के हुन्छ अरे सत्य ठहरिन्छ मैले अघि नै भने नि उहाँ 100 को 100 ईश्वर नै हो होइन त्यसले गर्दाखेरि उहाँले न्याय गरे पनि सत्य नै छ उहाँले गवाई दिएको सत्य नै छ हामीले गवाई दिएको हामीले न्याय गर्नु असत्य छ होइन त्यहाँ परमेश्वरको महिमा हुँदैन र मान्छेको भलाइ हुँदैन होइन तर मान्छेको भलाइ हुने कुराहरू छन् प्रभुले न्याय गर यसलाई यसरी भन यसरी गर यस्तो कुरा तैँले बोल भन्नुभयो भने चाहिँ हामीले बोल्नु पनि पर्छ होइन तर प्रभुले बोल नभनिकन हामी बोल्यौँ भने चाहिँ हामी न्यायकर्ता भन्छौँ होइन र हामी चुक्छौँ त्यसमा हामी चुक्यो भने हामी स्वर्गमा जान पाइँदैन हामी ज्योतिका घरमा हामी प्रवेश हुन पाइँदैन हामी ज्योतिको बाटोमा हामी हिँड्न सकिँदैन होइन हिँड्दा हिँड्दै ती हाम्रो बाटोहरू के हुन्छन् अन्धकार हुन्छन् अनि ती बाटोहरू के हुन्छन् भत्किन्छन् होइन
र परमेश्वरलाई यी सबैकोलाई महिमा होस् है। र किनभने न्याय गर्ने म एक्लै छैन तर म छु र मलाई पठाउनु हुने पिता हुनुहुन्छ। आमेन। अघि मैले भने नि उहाँले यसरी न्याय गर्नुभयो भने पनि म एक्लो हुनुहुन्न अरे, दुईजना हुनुहुन्छ अरे होइन, पिता अनि पुत्र हो कि होइन। र उहाँको महिमा दुईजनाको महिमाभित्र चाहिँ त्यहाँ न्याय गर्नुहुन्छ उहाँले। त्यो न्याय चाहिँ के हुन्छ, सत्य नै छ होइन। र सत्रले भने तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखेको छ होइन। यस दुई मानिसको गवाही सत्य ठहरिन्छ होइन। हो आज फलानाले सत्य कुरा गरेकै हुन्, सत्य कुरा बोलेको हुन्, त्यो अरूले सुन्नेले पनि लेख्नेले पनि भन्न सक्नुपर्छ। हामी दुईको चाहिँ एकदमै आवश्यक पर्छ होइन, हो कि होइन भनेर। किनकि साक्षी र गवाही राख्छ नि, हामीले केही जग्गा लिँदा के गर्दा पनि साक्षी हो भनेर लेख्छ नि साक्षी होइन। सातजना चाहिन्छ, पाँचजना चाहिन्छ, तर यहाँ चाहिँ दुईजना भए पुग्छ होइन। यहाँ चाहिँ एक साक्षी गवाही दुईजना भने पुग्छ होइन। एकले उसको आचरण भन्नु पर्यो होइन, उसको आचरण उसले भनिदिनु पर्यो होइन। यस्तो कुरा हो, यस्तो कुरा हो होइन। त्यसले गर्दाखेरि परमेश्वरको यस्तो कुराले महिमा हुन सकेको होस् है। र एउटा हामी साक्षी र गवाहीको पात्र हामी बन्न सकौँ प्रभुमा भएर होइन। व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भने आज हाम्रो पनि जीवनमा यस्तै गवाही सत्य ठहराउनको लागि त्यो हामीले जीवन जिउन सकौँ। आमेन होइन। र अठारले भन आफ्नो विषयमा म आफै गवाही दिन्छु र मलाई पठाउनु हुने पिताले मेरो विषयमा गवाही दिनुहुन्छ। मैले भने नि अघि नै होइन, आफ्नो आफै दिनुहुन्छ, फेरि पिताले पनि गवाही दिन सक्नुहुन्छ होइन। हाम्रो पनि गवाही उहाँले दिन सक्नुहुन्छ र हामीले पनि उहाँको गवाही दिन सक्नुहुन्छ होइन। एक एउटा प्रभुको गवाही दिन सकिन्छ होइन, र प्रभुले पनि त हाम्रो गवाही दिन सक्नुहुन्छ। र एक मानिस त्यहाँ जहाँ छौँ हामी मानिस, हामी समूहमा छौँ, त्यो मानिसले पनि हाम्रो गवाही दिन सक्नुहुन्छ अथवा उहाँको गवाही हामी पनि दिन सकिन्छ। हामी होइन, यो कुरा असल हो, यो कुरा एकदम सत्य ठहरिन्छ, यो कुरा एकदम राम्रो कुरा हो है। परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचनले यीशु संसारको ज्योति हुनुहुन्छ र हामी पनि ज्योतिमा चम्किनु पर्दछ होइन। ज्योतिको मुहार चाहिँ जहिले चमक हुन्छ हो कि होइन। र परमेश्वरलाई धन्यवाद आजको वचनले जति पनि लाइफमा आइदिनुभयो प्रभुको जनहरू सबैलाई आशिष मिलेको होस् होइन। भुलगति भए खण्डमा प्रभुले क्षमा गर्नुभएको होस्। यीशुको रगतमा, यीशुको नाममा आज दिनभरिको जीवनले परमेश्वरको महिमा गर्न सकौँ। जति पनि रोगी बिरामी हुनुहुन्छ उहाँलाई निको पार्नुभएको होस्। जति पनि समस्या पर्नुभएको छ उहाँलाई हल गरिदिनु भएको होस्। उहाँलाई आफ्नो राज्यमा डोराउनु भएको होस् र ज्योति चमक भएर चाहिँ उहाँले हामीलाई डोराउनु भएको होस्। आमेन। हस्त सबैलाई फेरि पनि यसको नाममा जय मसीह छ। प्रभुले प्रशस्त आशीष दिनुभएको हरेक मनुष्य परिवारलाई। आमेन।